कुन कुच्यो भने तपाईँले ए यहाँ माथि यो भने Hey, welcome back to the another episode of the Mr. Prajapati Vlogs. है तपाईहरुलाई सन्चै छ भन्ने आशा गर्दछु है। अनि आइतबार एक्सिडेन्ट भएको थियो है अनि तपाईहरुले त्यो भ्लग रिसेन्टली अपलोड भइसकेको छ त्यो हेर्नु नै भएको छ है। अनि तपाईहरुले त्यसमा चाहिँ ब्रोको मेरो नै गल्ती थियो भनेर भन्नुभएको थियो। त्यो मैले गल्ती मेरो स्वीकारिसकेको छु है। अनि बाइकर दाइसँग मेरो पर्सनली नै कन्ट्याक्ट भइसकेको छ है। अनि उहाँ दाइको चाहिँ ट्याङ्कीमा कुचेको छ भनेर भनेको थियो। त्यो दिन चाहिँ अब कुचेको यताउति चाहिँ केही देख्नु भएन छ। अनि पछि आफ्टर 2 डेज पछि चाहिँ 2 डेज नै भइसक्यो होला। 2 डेज पछि चाहिँ उहाँ दाइले चाहिँ ट्याङ्की कुचेको छ भनेर पनि भन्नुभयो मलाई है। अनि कन्ट्याक्टमा नै आइसकेको थियो हामी। अनि दाइसँग पनि राम्रोसित समझदारी कुरा नै भइसकेको थियो। अनि तपाईहरुले कमेन्टमा चाहिँ अब सबैजनाले मेरो नै गल्ती छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ मैले स्वीकारिसकेको नै छु। अनि एक त मलाई अहिले के फिल लाग्यो भन्दाखेरि एउटा चाहिँ मलाई के फिल लाग्यो भन्दाखेरि जुन चाहिँ अब बाटो काट्ने मान्छेकै गल्ती हुँदो रहेछ भनेर चाहिँ मलाई थाहा भइसक्यो है। त्यति नलेज चाहिँ मैले पाइसकेको छु है। अब हान्ने मान्छेको चाहिँ गल्ती हुँदैन रहेछ त्यो चाहिँ थाहा भयो। अनि खासमा चाहिँ मलाई दुवैजनाको गल्ती छ जस्तो चाहिँ लागेको थियो। तर बढी जस्तो कमेन्ट चाहिँ मेरो लागि तपाईँ ब्रोको नै गल्ती हो भनेर आएको थियो। अनि त्यो चाहिँ मैले स्वीकारि नै सकेको छु। अनि त्यो दाइको के क्षति परेको छ मैले चाहिँ त्यो रिपेयर गरिदिन्छु भनेको छु है। अनि उहाँ दाइको ट्याङ्की कुचेको छ भनेको छ। त्यो ट्याङ्की कुचेको चाहिँ म बनाइदिन्छु भनेको छु है। अनि उहाँ दाइलाई चाहिँ भेटेर चाहिँ म अब त्यो सर्ट आउट गरिदिन्छु। त्यो जुन चाहिँ हाम्रो प्रब्लम क्रिएट भएको थियो त्यो चाहिँ सबै सर्ट आउट गर्ने विचार गरिसकेको छु मैले चाहिँ है। अनि उहाँ दाइलाई चाहिँ म अहिले भेट्न जाँदैछु। अलिकति मन त खिन्न नै लागिरहेको छ। अब गल्ती दुवैजनाको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि तैपनि इट्स ओके। अब यो झमेलामा मलाई पर्नु नै छैन होइन। अनि यस्तो माइन्ड मात्र डिस्टर्ब भइरहेको छ। हिजोदेखि त्यस्तो ब्याड्स कमेन्टहरू आएको देखेर है। अनि त्यस्तो कहिले नि भएको थिएन होइन। अनि त्यसो त्यो चाहिँ चाँडै नै सर्ट आउट गरेर चाहिँ फ्री माइन्ड लिन चाहन्छु म चाहिँ होइन। अनि त्यो चाहिँ आज म सर्ट आउट गर्न जाँदैछु। तपाईहरुले भ्लग हेरिदिनु होला। अनि सबैजनाले चाहिँ अब बाटो क्रस गर्दाखेरि दायाँ बायाँ हेर्नुपर्छ भनेर भन्नुभएको थियो है। अनि खासमा त मैले दायाँ बायाँ हेरेको नै छु है। खासमा सबैलाई आफ्नो ज्यानको माया नै लागिहाल्छ। जसले पनि तपाईँ होस् म होस् सबैले नै बाटो क्रस गर्नुभन्दा अगाडि त दायाँ बायाँ हेरेको नै हुन्छ है। अब बाई मिस्टेकली त्यो कार गइसकेपछि म गएको थिएँ। अनि उहाँ दाइ चाहिँ अब त्यो कारको यता साइडबाट चाहिँ सिधा आउनुभएको थियो है। अनि एक त मलाई के फिल लागेको थियो भने उहाँ दाइले नै ब्रेक हान्नुपर्ने थियो जस्तो लागेको थियो है। आज त कस्तो ब्ल्याङ्क भइरहेछ कि भिडियो बनाउन नै कस्तो भइरहेछ होइन। केही दिमागमा सोचै आएको छैन माइन्ड डिस्टर्ब भएर होइन। अनि दाइको मेन्टेनेन्स चाहिँ म त बोल्नै सकिरहेको छैन कि भएको चाहिँ के तिमीलाई जम्मा त्यति पैसा तिर्नलाई के को त्यो उ गर्ने हो र पैसा तिर्दिने माइन्ड त्यतिकै डिस्टर्ब भइरहेछ कि पैसा तिर्नलाई हो र। त्यो जहाँ पैसा तिर्दिने सकिहाल्यो त ज्यान बच्यो त्यो भएदेखि भइहाल्यो त नि होइन। कस्तो ऊ दिमाग ब्ल्याङ्क जस्तो भइरहेछ कि के बोल्नै नसकिरहेको जस्तो कि अब यो अनि कति लाग्छ त 5-10 हजार लाग्ला त्यति जहाँ पैसा ठुलो कुरा होइन। त्यो पैसा तिर्दिनु सक्यौँ। हे गाइस है अघि न चाहिँ भिडियो बनाउँदा मेरो मुड अफ भयो है। अनि कस्तो कस्तो फिल लाग्यो। अनि त्यही नै हो गाइस। अब बाँकी भिडियो चाहिँ म राइडमा नै भन्ने छु। अनि 3, 2, 1 गो। आउने भनेको होइन म आउँदैछु दाइ। यहाँ सल्लाहरी पुगिरहेको छु होइन। म सल्लाहरी पुगिसकेको छु दाइ। म आउँदैछु। अब केही छैन म तपाईँलाई कल गर्छु है त ल। तर त्यही नि आफूलाई चाहिँ कस्तो ब्याड फिल लागिरहेको छ क्या है। अनि जुन चाहिँ मैले वान टाइपको बनाउनु पर्ने भएकोले हो कि है। अनि इट्स एन ह्युमन नेचर होइन। अब मलाई लाग्छ मेरो गल्ती छैन जस्तो लाग्छ। मैले बनाउनु परिरहेको छ भनेर ब्याड फिल गरिरहेको छु नि त होइन। अनि उहाँ दाइलाई नि त्यही भइरह होला मेरो गल्ती बिना नै होइन। मेरो बाइक यस्तो भइरहेछ भनेर ब्याड फिल भइरह होला। प्लस अब मैले बनाइदिन्छु भन्दाखेरि दाइ इट्स ह्याप्पी है। उसलाई दाइलाई खुसी लाग्यो होला सायद होइन। अनि त्यही नै हो गाइस। अब कहिलेकाहीँ यस्तो नै हुन्छ होइन। तर आई फिल अलिकति कस्तो हो क्या होइन। तैपनि इट्स ओके डन। त्यो
यस्तो लफडामा पनि मलाई पर्नु छैन होइन, यस्तो केही नराम्रो हुनु नै छैन होइन। अनि आवर ब्लग इज अलवेज गुड एन्ड स्मुथली जाओस् होइन, अनि त्यही भन्न चाहन्छु होइन। अनि लाइफमा यस्तो कहिले काहीँ घटनाहरू घट्छ पनि होइन, तर अब दुवै पक्षबाट अब कुनै मिल्ने सम्झौता भएछ भने त इट्स गुड होइन। अनि त्यही मेरो गाइस, अनि जुन चाहिँ मैले चाहिँ अब चौकीमा गएर सर्ट आउट गर्ने भनेको थिएँ है, इफ अब चौकीमा हामी गइसकेको भए सायद मेरो गल्ती नदेखाउन नि सक्छ या मेरो गल्ती देखाउन नि सक्छ, त्यो थाहा छैन ट्राफिक नियमबाट के हुन्छ त्यो है। किन भन्दाखेरि हामीलाई थाहा छैन ट्राफिक सरहरूले के भने त्यही गर्नु नै पर्ने हुन्छ होइन। अनि दाइलाई अब अघि भर्खर नै कल आएको, तपाईँहरूले थाहा नै भइसक्नुभयो होला। अनि गएर हेर्छौँ कतिको क्षति परेको छ भनेर। अनि त्यही नै हो गाइस है। वर्कसप कता च्यामासिङ जाने ए ल। हेलो दाइ, हेलो तपाईँ त्यो च्यामासिङमा आउनु न है, च्यामासिङमा आउनु भने बाइक लिएर। च्यामासिङ च्यामासिङमा बाइक लिएर आउनु है। ल त्यही त मैले चाहिँ के भने इफ अब उहाँको होइन अब कुचेको छ होइन, म गरिदिन्छु, पे गरिदिन्छु। द्याट्स मिन नट कि अब त्यो गल्ती मेरो थियो भन्न मिल्दैन क्या। मैले त एउटा मानवताको हिसाबले होइन गरिदिउँ भन्ने हिसाबले गर्न खोजेको होइन। अब उहाँले बुझ्नुहुन्छ कि हुँदैन त्यो त थाहा छैन होइन। अब हुन त खासमा भन्नु भन्दाखेरि गल्ती मान्नै पर्ने हो भने दुवैको गल्ती छ भन्ने मान्नुपर्छ होइन। अब मेरो मात्र गल्ती हुन त चान्सै भएन नि, उसको हातमा नि ब्रेक थियो। मैले त्यही नै भन्न खोजेको। अब यो कुरामा धेरै डिस्क्राइब नगरौँ, लेट्स सी अब उहाँ दाइको कति चोटपटक खाएको छ बाइकमा, त्यही नै हेरौँ है ल है त। अनि उरेन दाइ चाहिँ अब के छ ब्रो, सन्चै हो? कहाँ जानु लाग्नु ल। अनि त्यही नै गाइस, अब चाहिँ हामी बाइक हेर्न जाँदैछौँ, बाइकमा कतिको क्षति परेको छ। अनि मेरो वेमा चाहिँ मैले के भन्नु लाग्यो भने विथ म मिडल क्लास फ्यामिली हो, गल्ती दुवैबाट भएको छ है। मेरोमा नि स्क्र्याच गरेको छ होइन, स्क्र्याच परेको छ, मेरो डोन्ट माइन्ड, मैले माइन्ड गर्दिनँ त्यो है। अनि लेट्स सी अब के हुन्छ। अब हामी जाँदैछु त्यो मेन्टेनेन्सको लागि होइन। अब कति खर्च हुन्छ के हुन्छ त्यो हेरौँ होला है। कति महँगो पर्छ कि अन्त महँगो पर्छ त्यो तानेको? यो लोगो भन्दा यता भने यो कर्नरमा यस्तो यस्तोतिर भएको त्यहाँ सस्तै हुन्छ हैन। यस्तो कर्नरमा अझै महँगो हुन्छ कति हेलो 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 दाइ यो वर्षको नाम के? प्राइम ब्याङ्कमा आउनु न यहाँ। प्राइम ब्याङ्कको यता वर्कसप छ कि प्राइम ब्याङ्कमा आउनु न यता अलिकति अगाडि एकैछिन अगाडि। यो डी आइकन रेस्टुरेन्टको अगाडि ठ्याक्क। तपाईँ आएर मैले देखिसकेँ होइन, अलिकति अगाडि आउनु, अलिकति अगाडि आउनु ल यतै आउनु। कुन कुच्यो भने तपाईँले? ए यहाँ माथि यो भने यहाँ कसरी यहाँसम्म कसरी कुच्यो त? म त फुटेजमा यहाँ हेरेँ क्या, यहाँ त फुटेजमा छैन होइन। दाइ ए कति जान्छ? ए हो त्यही त। ल बाइक छोडिदिनु, एक दिन छोड्नुपर्छ भनेको छ उहाँ दाइले बनाएर ल्याइदिनुहुन्छ होइन। फुल लिन्छ स्टिकर टाले नि भयो नि होइन। यति स्क्र्याचको पनि तपाईँ कराउनुहुन्छ त होइन। अनि उहाँ दाइसँग मेरो फोनमा नि कुरा हुन्छ है, अनि म त्यो उ गरिदिन्छु। दाइ
म बेला बेलामा फोन गर्छु नि तपाईँलाई है थ्याङ्क यू सो मच हजुर यस यस के छ त ब्रो अनि के हो त आफू नाम सन्देश खड्का एड गरेछ मलाई ल थ्याङ्क यू सो मच ब्रो है त माएर सपोर्ट गर्दै गर्नु कहाँ जानु लाग्यो फर्जनला पछि भेट होला नि त है ल त्यही नै गाइज अब चाहिँ मैले पुरै सर्ट आउट गरिदिइसकेको छु है दाइलाई चाहिँ अब त्यो उकाएर डेन पेन पनि गरिदिनु पर्ने भन्यो है भन्नुभयो अनि त्यो सबै गरिदिएँ मैले होइन अनि किनभने मलाई यो झमेलामा बस्न नि मन लागेन कि होइन अरूको त्यस्तो गर्नु मेरो मनले नि मान्दैन होइन अनि अब यहीँ ओभर भइसक्यो अनि अब धेरै कुरा के गरिरहनु है अनि आजको भ्लग यति नै रहनेछ है जुन चाहिँ अब मेन्टेनेन्स गर्नु दिनुपर्ने थियो मैले मेन्टेनेन्स गरिदिइहालेँ अनि त्यही नै मलाई मन आनन्द आइरहेको छ होइन मन खुसी लागिरहेको छ मेरो है अनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग है अब नेक्स्ट भ्लग चाहिँ खतरनाकवाला नै आउँदैछ है ल किप वाचिङ मिस्टर प्रजापति भ्लग्स अनि आगामी दिनहरूमा चाहिँ हामीले दामी दामी भ्लग नै निकाल्ने नै छौँ अनि दिनजेलसम्मको लागि आजको लागि जय दत्तात्रीमा थ्याङ्क यू सो मच ल अब आजको लागि चाहिँ त्यही नै हो इन्ड गरिदिएँ है त भ्लग